यति सस्तो जग्गातै पनि बनेपा बजारमा नै यो बिक्रीमा रहेको जग्गा काभ्रे जिल्ला पनौती नगरपालिका वार्ड नम्बर 5 खड्पुचुक भन्दा थोरै अगाडि बनेपादेखि पनौती जाने हाइवेबाट जम्मा दुई कित्ता मात्र भित्र रहेको यो आकर्षक टुनिखेल जस्तो सम्म जग्गा बिक्रीमा आएको छ। वरिपरि घना बस्ती रहेको 50 रोपनीको भिआइपी प्लानिङमा 150 टुक्रा जग्गा बिक्रीमा आएको छ। प्लानिङ भित्र 20 फिटको बाटो रहेको छ। घडेरीहरू 3 आना, 3.5 आना, 4 आना, 4.5 आना, 5 आना सम्मका टुक्रा जग्गाहरू रहेका छन्। पानी, बत्ती, ढल, इन्टरनेटको सबैको सुविधा रहेको, सफा शहर, शान्त ठाउँ, स्वच्छ हावापानी रहेको, नजिकै स्कुल, कलेज, हस्पिटल, पुलिस चौकी सबै नजिक रहेको छ। अब म तपाईँलाई यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु। जुन यो चाहिँ देख्न सक्नुहुनेछ, यो बनेपा बजार रहेको छ। जुन यो बनेपा बजारबाट अब हामी यो पनौती जाने बाटोतर्फ लाग्छौँ। जुन बनेपा बजारबाट पनौतीतर्फ धन्दै 2.5 किलोमिटर अगाडि बढिसके पछाडि चाहिँ यो प्लानिङ रहेको छ। जुन यो चाहिँ बाटोको दृश्य रहेको छ, थोरै अगाडि बढ्न साथै चाहिँ यो खड्पु बजार आउँछ। जुन यो खड्पु बजारको दृश्य देख्न सक्नुहुन्छ, यहाँबाट थोरै अगाडि गइसके पछाडि यहाँबाट चाहिँ यो मेन हाइवेबाट लेफ्ट साइडमा चाहिँ यो प्लानिङ रहेको छ। र फाइनली हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ। आहा, हेर्नुहोस् त यति दामी जग्गा रहेको छ। जुन यो जग्गाको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु, र यो चाहिँ बनेपामा रहेको छ। यो जग्गा चाहिँ जग्गा किन्दा पैसा अपुग भएमा सरल ब्याङ्क तथा फाइनान्सको सुविधा पनि रहेको छ। जग्गा सँगैको मेन रोडमा काठमाडौँ रत्न पार्कबाट सिधै भाडाका गाडीहरू आउ जाउ गर्ने हुँदा जुनसुकै बेलामा पनि सहज रूपमा हामी यो जग्गा भएको ठाउँमा आइपुग्न सक्छौँ। निकै राम्रो चाहिँ जग्गा रहेको छ। बनेपा पनौती जाने 6 लेनको बाटोबाट जम्मा 2 कित्ता मात्र भित्र रहेको यो आकर्षक जग्गा रहेको छ। यो जग्गाको ट्रेक्स पनि तपाईँले चाहिँ भिडियोमा देख्न सक्नुहुनेछ। जस्तो ट्रेक्सको आधारमा पनि तपाईँहरूको लागि हेर्नको लागि निकै सहज हुनेछ। यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 98 41 75 78 37, 98 48 26 81 रहेको छ। उहाँलाई इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा लिन सक्नुहुनेछ। यो जग्गाको मूल्य प्रतियाना 15 लाख मात्र रहेको छ। एकदम मिलाएर आएको एकदम सस्तो जग्गा रहेको छ। छिट्टै सम्पर्क गरेर आज नै एक टुक्रा किन्न सक्नुहुनेछ।